निकै नै पावरफुल स्पाइक र यतिखेर अङ्क पर्वतकै पक्षमा अङ्क 3-0 ल्याइसकेको छ भने 3-0 नम्बर ल्याएको छैन 3-0 निकै नै राम्रो छ रेसाले टच स्पाइक सँगै यतिखेर कालिका युथ क्लबको रेसको पक्षमा अङ्क 1-3 3-1 उत्कृष्ट स्पाइक सञ्जय परियार जर्सी नम्बर 6 राम्रो स्पाइक सँगै यतिखेर पर्वतको पक्षमा अङ्क ल साथीहरु सबै लाइक गर्दैमा हाम्रो केही जाँदैन है 4-1 सबैजनाले यतिखेर बल होल हुन पुग्यो त्यसैले अङ्क पर्वतको पक्षमा अङ्क 5-1 हौसला मिल्ने छैन त्यसकारणले कृपया अन्यथा नसोच्नु होला लाइक गरिदिन नभुल्नु होला है सबैजनालाई धेरै धेरै धन्यवाद छ निकै नै उत्कृष्ट डिफेन्स पर्वतको पक्षबाट निकै नै ट्रिकी प्लेसिङ सँगै यतिखेर कालिका रेसको पक्षमा अङ्क 2-5 50 only 50 सेकेन्ड प्राइज 1.5 लाख र थर्ड प्राइज 50,000 है यो 50,000 को लागि बडा भिडन्त हुँदैछ है ल 49जनाले लाइक गरिसक्नु भएको छ यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सबैजनाले लाइक गरेर सपोर्ट गर्नु होला हजुरहरूले लाइक गर्नुभयो भने हौसला मिल्नेछ लाइक गर्नु भएन भने हौसला मिल्दैन है साथीहरु उत्कृष्ट ट्रिक लगाउँदै प्लेसिङ गर्दै नम्बर थपेको छ पर्वतले नम्बर रहेको छ 8-3 निकै नै राम्रो स्पाइक सँगै यतिखेर रेसको पक्षमा अङ्क 4-8 4-8 निकै नै पावरफुल यतिखेर पर्वतको तर्फबाट अङ्क 9-4 9-4 पावरफुल स्पाइक थियो तर बल आउट हुन पुग्यो त्यसैले अङ्क पर्वतको पक्षमा अङ्क 10-4 10-4 निकै नै उत्कृष्ट डिफेन्स स्पाइक खालीमा आउनु पुग्यो त्यसैले अङ्क रेसको पक्षमा अङ्क 5-10 सञ्जय परियार जर्सी नम्बर 6 पर्वतको पक्षमा अङ्क 11-5 पर्वत 11-5 है साथीहरु 100 जनाले लाइक गरिदिनु होला है ल अब जम्मा 45 जनाले लाइक गरे पुग्छ है ट्याग लाइक गरिदिनु होला हाम्रो केही जान्दैन स्पाइक सँगै यतिखेर 54 जनालाई मरी धन्यवाद है ल 55 जना हुनुभएको छ धेरै धन्यवाद छ 11
उत्कृष्ट डिफेन्स रेसको पक्षमा अवसर थियो तर अवसरको उचित फाइदा उठाउन सकेन त्यसैले अङ्क पर्वतलाई अङ्क 12-6 12-6 अवसर पर्वतलाई निकै नै ट्रिकी प्लेसिङ सँगै यतिखेर रेसोको पक्षमा अङ्क 7-12 7-12 यतिखेर अङ्क पर्वतलाई अङ्क 13-7 13-7 यो थर्ड प्यालेसको लागि गेम सञ्चालन भइरहेको छ स्पाइक जालीमा हुन पुग्यो त्यसैले अङ्क पर्वतलाई 14-7 अङ्क 14-7 सर्भिसमा जर्सी नम्बर 6 यस पछाडि फाइनल गेम निकै नै उत्कृष्ट स्पाइक जर्सी नम्बर 3 रेसोको पक्षमा अङ्क सबैजना मनकारी भोलि जालीमा आउन पुग्यो त्यसैले अङ्क पर्वतको पक्षमा अङ्क 15-8 15-8 आदरणीय दर्शक महानुभावहरू यहाँहरू हेरिरहनु भएको छ भलिबलको यो तृतीय स्थानको प्रतिस्पर्धाको लागि खेल प्रदर्शन भइरहेको छ खेलाडीहरू आफ्नो जोस र जाँगर उत्साह उमङ्ग सँगै खेल प्रदर्शन गरिरहनु भएको छ र हामी दोहोरी गीत प्रतियोगिताको सेमी फाइनलको प्रतियोगिता हामी सञ्चालन गर्न लागिरहेका छौँ र म दिदीभाइ दोहोरी समूह काठमाडौँ त्यस्तै गरी बेस्ट वान बागलुङको बिचमा दोहोरी सञ्चालन गर्न लागिरहेको हुँदा दुवै समूहका कलाकार साथीहरू आफ्नो तयारी अवस्थामा मञ्चमा आइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र धेरै धन्यवाद मैले बिचमा आसन ग्रहण जोड्न चाहन्छु कार्यक्रम सल्लाहकार लक्ष्मण श्रीज्यूलाई आफ्नो द्वितीय आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु लाइक गर्ने सबै दोहोरी गीत प्रतिष्ठान बागलुङका अध्यक्ष किरण थापाज्यूलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु त्यस्तै दोहोरी गीत प्रतिष्ठानका बागलुङकै पूर्व अध्यक्ष रेणु केसीज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु त्यस्तै गरी कलाकार रिना केसीज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु र पुनः म बोलाउन चाहन्छु दिदीभाइ समूह काठमाडौँ सायद हामीले देखिरहेका छौँ यहाँहरू आइरहनु भएको छैन कृपया यहाँहरू छिटोभन्दा छिटो स्टेजतर्फ आइदिनको लागि अनुरोध गर्दछु र बेस्ट वान बागलुङका कलाकार साथीहरू यहाँहरू आफ्नो तयारी अवस्थामा मञ्चमा उपस्थित भइदिनको लागि म हार्दिक अनुरोध गर्दछु 11-17 यतिखेर पर्वतको पक्षमा अङ्क 18 पुगेको छ भने 18-11 रेसको पक्षमा अङ्क ए, 11 पर्वतले पुगेको छ। 50,000 पहिलो मार्दै सेटको गयो। प्रतिस्पर्धा चलिरहेको छ यो पहिलो सेट हो ट्रिकी स्पाइक सँगै यतिखेर कालिका रेसको पक्षमा है साथीहरू मिल्छ भने लाइक ठोकिदिनु होला केही जाँदैन अङ्क 12-18 हौसला मिल्ने सेमी फाइनलको दोहोरी प्रतियोगिताको सेमी फाइनलको यो पहिलो प्रतिस्पर्धा दिदीभाइ समूह काठमाडौँ त्यस्तै गरी बेस्ट वान बागलुङको बिचमा हामी गराउन गइरहेका छौँ कृपया कलाकार साथीहरू आफ्नो तयारी अवस्थामा यो दुईवटा सिट यहाँहरूको समूहलाई हामी यहाँ छुट्याएर राखेका छौँ कृपया आफ्नो सिट आसन ग्रहण गरिदिनको लागि स्टेजमा आमन्त्रण गर्दछु दिदीभाइ समूह काठमाडौँ र बेस्ट वान रेस्टुरेन्ट बागलुङ निकै नै ट्रिकी प्लेसिङ सँगै यतिखेर कालिका रेसको पक्षमा अङ्क 13-19 अवसरको उचित फाइदा उठाउन सकेन पर्वतले त्यसैले अङ्क कालिका रेसलाई जर्सी नम्बर 5 प्रशान्त भलिङमा र भलिङ आउट हुन पुग्यो त्यसैले अङ्क पर्वतलाई जर्सी नम्बर 1
सर्भिसमा अङ्क 20-14 भएको छ यहाँ। दोहोरी गीत प्रतियोगिताको सेमी फाइनल हामी सञ्चालन गर्न लागिरहेका छौँ। हाम्रो यो वाद्यवादक साथीहरू कृपया आफ्नो बाजा समाएर बस्दिनका लागि म हार्दिक अनुरोध गर्दछु। वाद्यवादक साथीहरू कहाँ हुनुहुन्छ कृपया आफ्नो बाजा समाउनको लागि म अनुरोध गर्न चाहन्छु। र दोहोरी गीत उत्कृष्ट निकै नै स्पाइक पावरफुल सञ्जय स्ट्राइक परियार सँगै जर्सी नम्बर 6 यतिखेर पर्वतको पर्वतको तर्फबाट। पक्षमा अङ्क ल है अब जम्मा 23 जनाले लाइक गर्यो भने पुग्छ है। अङ्क 21-15 21-15 दोहोरी गीत प्रतियोगितासँगै हामी यो भलिबललाई पनि सञ्चालन गर्न लागिरहेका छौँ। त्यसैले यो दुवैतर्फ कार्यक्रम नरोकिने हिसाबले यो साउन्ड सिस्टमको व्यवस्थापन मिलाइदिनको लागि म आदरणीय साउन्ड सिस्टमका इन्जिनियर साथीलाई म हार्दिक अनुरोध गर्दछु। र हाम्रा क्रिस्टल म्युजिसियन साथीहरू कृपया आफ्नो बाजा तयारी अवस्थामा सेट भयो राख्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। पहिलो सेट है साथी, म पहिलो सेट अगाडि है। बोलाउन चाहन्छु धेरै धेरै धन्यवाद। नमस्ते न्युज वाच गरिरहेको रेस्टुरेन्ट बागलुङका कलाकार साथीहरूलाई हेर्नको लागि कृपया सब्स्क्राइब गरेर छोड्नु भयो भने निकै नै भिडियो ट्रिकी प्लेसिङ सँगै यतिखेर रेसको पक्षमा अङ्क केही जाँदैन, 16 केही 23 गिरिँदैन है। दोहोरी प्रतियोगिताको सेमी फाइनलको यो पहिलो प्रतिस्पर्धामा उत्कृष्ट टचआउट भेट्नको लागि जस अन्तर्गत नम्बर रहेको छ काठमाडौँ र 17-23 रेस्टुरेन्ट बागलुङको बिचमा यो सेमी फाइनलको पहिलो प्रतिस्पर्धा हुन गइरहेको छ र कलाकार साथीहरू आइसक्नु भएको छ। उत्कृष्ट स्पाइक थियो रुपेन्द्र गैरीको तर ब्लक दोहोरी हुन सुन्दै दोहोरीको जसको फाइदा रेस मजा लिँदै उता खेल नम्बर रहेको छ 18 पूर्ण विश्वास 23 गरेका छौँ। र निर्णयक मण्डलका है। संयोजक जम्मा अब 20 एवं जनाले लाइक सदस्य गर्नुभयो भने 100 लाइक हुन्छ है साथी। उत्कृष्ट स्पाइक थियो तर बल नेट टच हुन पुगेको छ जसको फाइदा पर्वतलाई नम्बर रहेको छ 24-18। राम्रो स्पाइक सँगै यतिखेर पर्वतको है, जम्मा पहिलो 18 सेटको जनाले अन्तिम लाइक अङ्क गर्नु है अब। 24-18 बलिङ आउट हुन पुग्यो। त्यसैले अङ्क कालिका रेसलाई अङ्क 19-24 19-24 उत्कृष्ट ब्लकिङ सँगै यतिखेर रेसको पक्षमा अङ्क आफ्नो टिमलाई सपोर्ट गर्नु होला। उत्कृष्ट स्पाइक सँगसँगै नम्बर पहिलो सेट 20 को विरुद्ध 25 ले पर्वतले हात पारेको छ। विरुद्ध 25 पहिलो सेट माफ अब हेरौँ दोस्रो सेटमा के हुन्छ है त। लिएर पर्वतले पहिलो सेट आफ्नो पक्षमा पार्न सफल भएको छ। सुरु भयो ओहो निकै नै उत्कृष्ट खाता खोलेको छ यति बेला बागलुङ रेसाले। यतिखेर कालिका रेसको पक्षमा अङ्क 1-0 उत्कृष्ट डिफेन्स अवसर पर्वतलाई र अवसरको उचित फाइदा उठाउँदै पर्वतले आफ्नो पक्षमा आफ्नो दोस्रो सेटमा खाता खोल्न सफल भएको छ। दुवै पक्षको बराबर अङ्क 1-1 1-all 1-all है 1-all। ल है रेसा तात्यो है। उत्कृष्ट स्पाइक जर्सी नम्बर 3 यतिखेर रेसोले आफ्नो 2-1 पक्षमा अङ्क पार्न सफल भएको छ। अङ्क 2 सर्भिसमा जर्सी नम्बर 2 रेसाको तर्फबाट 2-1 अवसर रेसोलाई हुन सक्छ यतिखेर। तर सफल हुन सकेन।
पर्वतलाई रेसाले त्यसैले अङ्क दावेदार गरेको छ है। रेसाको पक्षमा 4-1 दर्शकको हुल हेर्दै फेरि पनि काली फुलेको मायालाई छोरी मायाले साँच्चै स्टेजतिर दोहोरी गीत पनि चलिरहेको छ है। फुलेको पाउनालाई यो दर्शकको हुल हेर्दै फेरि पनि काली फुलेको ओहो वो किस्तो पावरफुल स्पाइक थियो तर बल आउट हुन पुगेको छ। पावरफुल स्पाइक थियो, स्पाइक आउट हुन पुग्यो। सर्भिसमा रुपेन्द्र गैरे जर्सी नम्बर 4 रुपेन्द्र गैरेको सर्भिस राम्रो सर्भिस हो। किसो सर्भिस गर्दै नम्बर थप्न सफल पर्वत 3-5 उत्कृष्ट सर्भिस बल कट्न सकेन है। सर्भिस बल यसलाई फाइदा रेसालाई नम्बर रहेको छ 6-3। उत्कृष्ट स्पाइक थियो सञ्जय परियार जर्सी नम्बर 6 पर्वतको तर्फबाट। उत्कृष्ट स्पाइक जर्सी नम्बर 7 पर्वतको तर्फबाट। सात छ है। पर्वत अगाडि गइसकेको छ है। अहिले पहिला रेसा अगाडि थियो, अहिले पर्वत अगाडि है। पहिलो सेट पर्वतले हात पारिसकेको थियो। पहिलो सेट पर्वतले आफ्नो पक्षमा पारिसकेको छ। उत्कृष्ट पावरफुल स्पाइक थियो यति बेला रेसाको तर्फबाट। 7-8 7-8 जर्सी नम्बर 7 सर्भिस कालीगाउँको पक्षबाट स्पाइक आउट हुन पुगेको छ। 8 बराबर ल है रेसा तात्यो दुवै पक्षको बराबर अङ्क 8-8 ठोक्यो ठोक्न र ठोक्यो जालीमा ठोक्यो है सञ्जयले अहिले है। रेसा अगाडि बढ्यो है 9-8। उत्कृष्ट प्लेसिङ गर्दै नम्बर थप्न सफल पर्वत नम्बर रहेको छ 9 बराबर। दुवै पक्षको बराबर अङ्क उत्कृष्ट प्लेसिङ गर्दै नम्बर थपेको छ पर्वतले 10-9। हुसिल बजिसकेपछि कृपया दर्शक पाउन महाजनज्यूहरू ग्राउन्डमा बल नफ्यालिदिनुहोला। मेरी मनी काली थुनेको पर्वतलाई अवसर हुन सक्छ यतिखेर र अवसरको जित फाइदा उठाउन सकेन पर्वतले। त्यसैले उत्कृष्ट ब्लक गर्दै नम्बर थप्न सफल रेसा नम्बर रहेको छ 10 बराबर। बागलुङ 10 पर्वत 10।
जर्सी नम्बर 5 सफल भएको छ भरपुल स्पाइक है साथी जसको फाइदा पर्वत लाइन नम्बर रहेको छ 11-10 सर्भिस बल काट्न सकेन जसको फाइदा बागलुङ लाइन नम्बर रहेको छ 11 बराबर कालिका रेसलाई दुवै पक्ष वो किसका स्पाइक राजकुमार नेपालीले ड्याममै हानेका छन् है गाउँको जोगाउन मुस्किल भएको छ है 12-11 सुभाष सर्भिसमा थिए 14-11 पर्वत 14 छ भने बागलुङ रेसा 11 रेसाको पक्षबाट सर्भिसमा सुभाष जर्सी नम्बर 1 पर्वतको तर्फबाट 15-11 बहुत किस्ता स्पाइक थियो यति बेला नम्बर थप्न सफल रेसा कालिका क्लब बागलुङ 12-15 गण्डकी प्रदेश है सबैजनालाई गलकोट र गण्डकी बिच कडा फाइनल खेल हुँदैछ सबैजना नमस्ते न्युज लाइभ इच्छा गर्नुहोला अस्ति मैले बाग्लोमा टेकेको काका पुग्यौ छौ देखेको ठुलो काम गरेको होइन है 19-15 पर्वत 19 रेसा बागलुङ 15 फेरि पनि नम्बर थप्नु सफल बागलुङ पर्वत
नम्बर रहेको छ 20-15 5 अङ्कले लिड गरिरहेको छ पर्वतले बागलुङलाई 20-15 है हो किस्सा सर्भिस थियो रुपेन्द्र गइरहेको जसको फाइदा पर्वतलाई नम्बर रहेको छ 21-15 6 अङ्कले लिड गरिरहेको छ सर्भिसमा जर्सी नम्बर 3 16-21 है फेरि पनि नम्बर थप्न सफल रेसा बागलुङ नम्बर रहेको छ 21-17 यसपछि गलकोट र गण्डकीको सागामसी खेल हुनेछ फाइनल खेल हो किस्सा स्पाइक जर्सी नम्बर 3 रबिन बिक जसको फाइदा पर्वतलाई नम्बर रहेको छ 22-17 रबिनले ड्याममै हान्दे ध्यान जोगाउन गाह्रो छ है स्पाइक जर्सी नम्बर 1 जसको फाइदा रेसा बागलुङलाई नम्बर रहेको छ 18-22 है साथीहरू हो किस्सा टच आउट नम्बर थपेको छ पर्वतले 23-18 पहिलो सेट पनि पर्वतले हात पारेको थियो स्पाइक जर्सी नम्बर 5 रेसाको तर्फबाट जसको फाइदा रेसालाई नम्बर रहेको छ 19-23 4 अङ्कले लिड गरिरहेको छ त्यही पनि पर्वतले रेसा बागलुङलाई है भेट्यो ल तात्यो है रेसा तात्यो चान्स बोल रेसालाई चान्स बोल पर्वतलाई बहुत किस्सा स्पाइक थियो राजकुमार नेपालीको चौबीस 21 त्यसै गरी दुईटै सेट पर्वतले हात पारेको छ अब हेरौँ तेस्रो सेटमा के हुन्छ है त पर्वतले खायो है दुई सेट 50,000 पोको 3 लाखको दावेदार पर्वत अहिले 50,000 मा झरेको छ है सुरु भयो है तेस्रो सेट हाँसो आँसो रोदनको गीत हुन्छ रोदनको गीत
मिल्न सके दोरीकै जित हुन्छ त्यो मुटुमा गुसलायो तिमीलाई छोडी घर मायालाई छैन कुन पापी हल्ला चलायो रोदनको गीत हुन्छ रोदनको गीत हुन्छ स्टेजतिर दोरी पनि चलिरहेको छ यता गेम चलिरहेको छ है साथी नम्बर 1 बराबर 1 बराबर उत्कृष्ट ब्लक गर्दै रुपेन्द्र गैरे उसको फाइदा पर्वतलाई नम्बर रहेको छ 2-1 यो हुन्छ याद रहन्छ समय बितेली समय बितेली गलाली लामारेली जितेली फेरि मोरी गाडी कुदेको अन्तै मायालाई छोरे मायाले साँच्चै हो कि भन्न सुनेको समय बितेली गलाली लामारेली जितेली फेरि मोरी गाडी कुदेको अन्तै मायालाई छोरे मायाले साँच्चै हो कि भन्न सुनेको समय बितेली गलाली लामारेली जितेली गेम हेर्न मजा आएन कि सुनेर भन्नुभएको छ मजा आउँछ है नम्बर भनेपछि मजा आउँछ म नम्बर भन्ने छु अहिले नम्बर रहेको छ पर्वत 5 रेसा बागलुङ 3 सर्भिसमा रुपेन्द्र गैरे पर्वतको तर्फबाट सर्भिस बल राइट हुन पुगेको छ जसको फाइदा पर्वतलाई नम्बर रहेको छ 6-3 पुनः सर्भिसमा रुपेन्द्र गैरे जर्सी नम्बर 4 6-3 राम्रो सर्भिस ओहो उत्कृष्ट स्पाइक जर्सी नम्बर 3 रुपेन्द्र गैरेलाई हान्थे है राम्रै 4-6 सर्भिसमा जर्सी नम्बर 3 उत्कृष्ट स्पाइक जर्सी नम्बर 7 पर्वतको तर्फबाट नम्बर रहेको छ 7 सर्भिसमा रबिन बिका जर्सी नम्बर 3 उत्कृष्ट स्पाइक थियो जर्सी नम्बर 5 रेसाको तर्फबाट हजुर धेरै धेरै धन्यवाद दिदीभाइ समूहका पुरुष कलाकार निशान्त बिक र बेस्टवान रेस्टुरेन्ट बागलुङका महिला कलाकार शोभा कार्कीको बिचमा दोरी घम्सा घम्सी सकिसकेको छ र अब पालो रहेको छ बेस्टवान रेस्टुरेन्ट बागलुङका पुरुष कलाकार साथी र स्पाइक थियो तर बल दिदीभाइ समूह काठमाडौँका महिला कलाकार साथी अब चाहिँ राजु केसी र सपना रोकाको बिचमा आफ्नो दोरीको प्रतिस्पर्धा हुन गइरहेको छ र आदरणीय दर्शक महानुभावहरू यहाँहरू वर्षमा यो कार्यक्रम यस्तोतर्फ आइरहनु भएको छ भने चैत्राष्टमी मेला 2078 मा आयोजना गरिएको खुल्ला लोक तथा सेमी फाइनल प्रतिस्पर्धाहरू गराइरहेका छौँ भने भलिबल जो तृतीय स्थानको लागि कालिका युथ क्लब रेसा र प्रगति बिचमा खेलको घम्साघम्सी भइरहेको छ र अब भने ढिला नगरिकन म कलाकार साथीहरूलाई अबको आफ्नो दोरी प्रतियोगिता सञ्चालन गर्नको लागि अनुरोध गर्न चाहन्छु र भाका परेको छ आफ्नै मन घाइते गराउँछु बाँकी कलाकारको गीत सङ्गीतबाट
बागलुङ 9 साथै झ्याप्पै मुखोटियो माथाराइन सुरभि पोरियो आफ्नै मन खाइदिन्छ ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्दै गराउँछु झ्याप्पै 11-9 सर्भिसमा सुभाष जर्सी नम्बर 1 पर्वतको तर्फबाट नम्बर थप्न सफल रेसा बागलुङ 10-11 उत्कृष्ट गर्दै नम्बर थपेको छ बागलुङ रेसाले नम्बर रहेको छ 11 बराबर 11 बराबर है तेस्रो सेटमा आएर रेसा बागलुङ तातेको छ 11 बराबर ओ सञ्जय परियार उत्कृष्ट स्पाइक जसको फाइदा पर्वतलाई नम्बर रहेको छ 12-11 फेरि चेकमा पाएपछि त कसले हान्दैन आम्मा उत्कृष्ट स्पाइक जर्सी नम्बर 3 रबिन बिकाको हामी देख्न सक्छौँ पावरफुल स्पाइक है 14-11 सन्देशमा सञ्जय परियार जर्सी नम्बर 6 पर्वतबाट उत्कृष्ट स्पाइक थियो यत्र जसको फाइदा रेसालाई नम्बर रहेको छ 12-14 कति मिठो बोल्यो नि चिनी झै मलाई चुनौती दिने उत्कृष्ट स्पाइक रूपेन्द्र गैरे जर्सी नम्बर 4 स्पाइक सञ्जय परियार 18-12 20-12 है 20-12 पर्वत 20 बागलुङ 12 सर्भिस बल घट्न सकेन जसको फाइदा बागलुङ रेसालाई नम्बर रहेको छ 13-20 14-20 लगातार नम्बर थप्नु सफल रेसा बागलुङ फेरि पनि नम्बर थप्न सफल बागलुङ 15-20 15-20 घन्टामा सकिने भयो 2 घन्टा 20 रेफ्रीलाई हान्दियो है ड्याममा नम्बर रहेको छ 23-15 यो तेस्रो सेट चलिरहेको छ पहिलो र दोस्रो सेट पर्वतले हात पारिसकेको छ 23-15 उत्कृष्ट ब्लक गर्दै नम्बर थप्न सफल पर्वत 24-15
बबी स्पाइक गर्दै 16 का विरुद्ध 25 ले तेस्रो सेट पनि पर्वतले हात पारेको छ 50,000 च्याप्पको पोको पारेको छ है पर्वतले यहाँलाई धेरै धेरै बधाई छ र रेसाका खेलाडी भाइहरूलाई पनि आगामी खेलको लागि हार्दिक शुभकामना है साथीहरु तेस्रो सेट पनि बाग्लुङ पर्वतले हात पारेको छ यहाँलाई धेरै धेरै बधाई छ रेसाका साथीहरूलाई शुभकामना छ